salah apa di mode. Pramuka tindih doya, pawari tindih waska pertindih, haru itim saya, sikim bandi mudiki amde halka bawang atmo kesambanda, darjini bandi mudiki nikat tako anu uji bandi muda. Mencobaran mereka sabi lantur pertindih dari toru maila satu mudi. Dari saat itu, kami semua yang ada di Nepal Water, sebagai wali kota Water pun ini mau yang cuma di malam lagi dah kencer. Di sepekan wali lagi ini mau asal program macam itu, wali kota Water mau jual dari bisa lagi ini. Anu mitra harus serbatra, Bharat tuh ini nembak pada, jadi awal bahasa, ayo jadi saat itu sebagai. Dari saat itu, kami semua yang ada di Nepal Water, sebagai wali kota Water pun ini mau yang cuma di malam lagi dah kencer. Tis perkara wajar lagi, masalah setoran macam tu, wajar tu terpakai mau jual dari bisa lagi ni. Anu mitra harus serbatra, Bharat tu ini nembak pada, jadi awal bahasa, ayo jadi satu harus sebagai. Ma ekhal ko roman sa to bahagia zaman ma, itu apa yang saya mahu dekorkan. Tapi ama amne posisi cara bahaya ni, tiang orang jemustit tuh sinci punya bahannya semua ko. Cetana atau sanskriti, kami samar pun halus sertainu. Isap ciri orang lain sahijah mana jodni garin. Cara tiap ada bisa orang lain perbaiki garin ini, itu garin. Jadi itu semua sti sahijah unjuk. Sahijah kos tu unjuk sanskriti, kos ni bangsa, dua desa sama mandor, kos ni bangsa kauncan, kesma setu ko kam, sahijah ni kos ni garin pun. Cara rosgari, kesma kos ni orang monto pura angga bangsa, tiup krama manusia kamar kam pun kauncan. कथा कसरी अव्यवस्थित भएर दुर्घटित हुन्छ र अनि मानिसहरू सडकमा आउँछन् त्यो सबै कुराको चित्कार मैले लेख्दा कविता हो नेपालीहरूको त लामो परम्परा छ यहाँ गाउनेहरू विस्थापित हुनेहरू दुःख पाउनेहरू राजनीति गर्नेहरू सबै मानिसहरूको संगम स्थल हो यो हुगली सभ्यता कलकत्ताको सभ्यता यहाँ दुःख पनि छ यहाँ सुख पनि छ यहाँ पीडाहरू पनि छन् कसैले सुख पनि हासिल गरेको होला समृद्धिमा पनि गए होला तर समष्टिमा चाहिँ हामीहरू अपचारमा छौँ नै भन्ने लाग्छ किनभने हामीले हाम्रो देशलाई सक्षम बनाउन सकेका छैनौँ यहाँ जो मान्छेले सुखलाई कल्पनामा राखेर अत्यन्त दुःखको जीवन गुजारेका हुन्छन् फेरि उनीहरूको लक्ष्य अझै पनि एकपल्ट आफ्नै देश हुन्छ होला भने जस्तो मलाई लाग्छ सपना बुन्दा बन्दै मेहनत गर्दा गर्दै दुर्भाग्यले त्यो देशलाई हामीले धेरै वर्ष पहिला रोनाल्ड रेगनले भनेका थिए हामीले अमेरिकालाई सपनाको जुन बनाउनुपर्छ त्यस्तो जुन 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 तर्फ सबै संसारका मानिसहरू आकृष्ट हुन्छन् र त्यसलाई फिलिप्प एकपल्ट हेर्छन् काश यो जुनको नजिक म पनि पुग्न पाए कस्तो हुन्थ्यो होला भन्ने सपना साँच्छन् वास्तवमा अमेरिका अहिले पनि सपनाको जुन छ तिन वर्ष लगाएर 50 लाख खर्च गरेर मानिसहरू मेक्सिको बाटो अवैध तरिकाले त्यो जुनलाई चुन्नको लागि नेपालबाट प्रस्थान गर्छन् तर जरुरी छैन सबै सपनाहरू सफल हुन्छन् जरुरी छैन सबैले त्यो जुनको टपबाट लाभ लिन्छन् र जीवनलाई नयाँ तरिकाले फेरि अगाडि बढाउँछन् जरुरी छैन यी सबै कुराहरूलाई साहित्यमा गइन्छ बाङ भएर त्यसलाई एउटा माध्यम दिन्छ भाषा त्यो चिज हो त्यसले सबैलाई जोड्छ एकपल्ट म एउटा ब्रसेलको एउटा प्रोग्राममा थिएँ एउटा सङ्गीत बज्यो माथिबाट त्यहाँ फिलिपिनो थियो त्यहाँ मलेसियन थियो त्यहाँ नेपाली थियो बङ्गाली थियो सबै मानिसहरू थिए म्युजिक एउटै थियो तर सबै मान्छेले त्यसको रासा ससा स्वागत मात्रै गरिरहेका थिएनन् कि मनोरञ्जनमा सँगसँगै उनीहरू हेरिरहेका थिए मलाई अचम्म लाग्यो किनभने धेरै वर्ष पहिला जङ्गबहादुर जब सामसुङ 200 वर्ष अगाडि लन्डनमा गएका थिए राम्रो एउटा सङ्गीत उनको लागि प्रस्तुत थियो खुट्टा उनले सङ्गीतको तालसम्म चलाउन थालिसकेपछि छेउमा बसेकी मेन जो उनकी इन्टरप्रेटर थियो तिमी त कमार भन्ने हामीले सुनेका थियौँ सङ्गीतको सँगसँगै तिमी त खुट्टाको ताल दिइरहेका छौ तिमी के बुझ्यौ र यो खुट्टाको ताल दिएउ भन्दाखेरि गवार जङ्गबहादुरले जो आफै मूर्ख भए पनि वास्तवमा उमर त थिएन पढाइ मात्रै उसको थिएन किनभने त्यति बेला शिक्षाको चलन नै थिएन तपाईँलाई यति पनि थाहा छैन सङ्गीतको कुनै भाषा हुँदैन तपाईँलाई यति पनि थाहा छैन नेपालीहरू हरेक किसिमले आलोचित छन् विश्वभरि नै अनेक कहानी छन् उनीहरूको लागि तर उनीहरू त्यति पनि छैनन् जति ती मेमले जङ्गबहादुरलाई कल्पना गरेकी थिइन्
नेपालीहरू बायो जस्तै देखिए पनि भित्र अत्यन्त कृष्ण बुद्धिका तर दुर्भाग्य सपनाको त्यो जुन वास्तवमा हामीले यथार्थमा रूपान्तरित गर्न नसकेपछि आज अहिले पनि हामीहरू अप्ठ्यारोमा छौँ। कलकत्तामा पनि धेरै दाजुभाइहरू अप्ठ्यारोमा हुनुहुन्छ होला, मलाई एकदम कुरालाई हामी व्यक्त गर्न सक्दैनौँ। यी कथाहरू यी दुःखान्तहरू पीडाहरूलाई यो तरिकाबाट फेरि एकपल्ट जोडौँ भनेर साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभएको होला भन्ने ठानेर हामीहरू टाढाबाट आएका छौँ। हामीलाई ठुलो प्रसन्नता भएको छ यो अवसर जित्यो कार्यवाहक राजदूत साहब त्यहाँबाट हामीलाई भनेर आउनुभयो। डाक्टर शङ्कर शर्मा त मेरो मित्र पनि हुनुहुन्थ्यो, हाम्रो थापाजीको पनि मैले नाम सुनेको थिएँ, कताबाट केबाट घुम्ने उहाँको पनि मैले नाम सुनेको थिएँ। यतिका सबै मित्रहरूलाई त पर्सनली म चिन्दिनँ, डाक्टर कविता लामाको नाम चाहिँ काठमाडौँमा नै आइरहन्छ। दार्जिलिङ सिक्किम डुवर्स कलकत्ता हाम्रो आफ्नै घर जस्तो लाग्छ, अर्को घरको धेरै साथीहरू हामी सँगै आएका छौँ नेपालबाट, सबै उहाँहरूको तर्फबाट पनि म यहाँ छु भन्ने मलाई लागिरहेको छ र त्यस प्रकार उहाँहरूलाई पनि म आश्वस्त गराउन चाहन्छु र उहाँहरूको तर्फबाट म जोडेर यो विषयलाई पनि अन्य मित्रहरू सर्वत्र भारतको विभिन्न भागबाट जसरी आउनु भएको छ आयोजक साथीहरू सबै म एक खालको रोमाञ्च त भएकै छ मनमा, मिठो अपेक्षा मात्रै गर्छौँ। तर आमाहरूलाई पौष्टिक आहार भएन भने त्यहाँबाट व्यवस्थित दुध सिन्चित हुँदैन भन्ने सम्मको चेतना र संस्कृति हामी समाजमा फाल्न सक्दैनौँ। यी सब चिजहरूलाई साहित्यमा जोड्ने गरिन्छ र त्यहाँबाट विषयहरूलाई प्रभावित गरिने यो गरिन्छ, त्यसको समष्टि साहित्य हुन्छ। साहित्य कस्तो हुन्छ, संस्कृति कसरी बन्छ, दुई देशका सम्बन्धहरू कसरी बनेका हुन्छन्, त्यसमा सेतुको काम साहित्यले कसरी गरेको हुन्छ र रोजगारी त्यसमा कसरी एउटा महत्त्वपूर्ण अङ्ग बन्छ र त्यो क्रममा मानिसहरू कहाँ र कहाँ पुगेका हुन्छन्, कथा कसरी अव्यवस्थित भएर दुर्घटित हुन्छ र अनि मानिसहरू सडकमा आउँछन्, त्यो सबै कुराको चित्कार मैले लेख्दा कलकत्ता हो। नेपालीहरूको त लामो परम्परा छ, यहाँ गाउनेहरू, विस्थापित हुनेहरू, दुःख पाउनेहरू, राजनीति गर्नेहरू सबै मानिसहरूको सङ्गम स्थल हो यो हुगली सभ्यता, कलकत्ताको सभ्यता। यहाँ दुःख पनि छ, यहाँ सुख पनि छ, यहाँ पीडाहरू पनि छन्। कसैले सुख पनि हासिल गरेको होला, समृद्धिमा पनि गयो होला, तर समष्टिमा चाहिँ हामीहरू अप्ठ्यारोमा छौँ नै भन्ने लाग्छ। किनभने हामीले हाम्रो देशलाई सक्षारो बनाउन सकेका छैनौँ। यहाँ जो मान्छेले सुखलाई कल्पनामा राखेर अत्यन्त दुःखको जीवन गुजारेका हुन्छन्, फेरि उनीहरूको लक्ष्य अझै पनि एकपल्ट आफ्नै देश हुन्छ होला भने जस्तो मलाई लाग्छ। सपना बुन्दा बन्दै मेहनत गर्दा गर्दै दुर्भाग्यले त्यो देशलाई हामीले धेरै वर्ष पहिला रोनाल्ड रेगनले भनेका थिए, हामीले अमेरिकालाई सपनाको जुन बनाउनुपर्छ, त्यस्तो जुन जुन जुनतर्फ सबै संसारका मानिसहरू आकृष्ट हुन्छन् र त्यसलाई फिलिप्त एकपल्ट हेर्छन्, खास यो जुनको नजिक म पनि पुग्न पाएँ कस्तो हुन्थ्यो होला भन्ने सपना साँच्छन्। वास्तवमा अमेरिका अहिले पनि सपनाको जुन छ, 3 वर्ष लगाएर 50 लाख खर्च गरेर मानिसहरू मेक्सिको बाटो अवैध तरिकाले त्यो जुनलाई चुन्नको लागि नेपालबाट प्रस्थान गर्छन्। तर जरुरी छैन सबै सपनाहरू सफल हुन्छन्, जरुरी छैन सबैले त्यो जुनको टपबाट लाभ लिन्छन् र जीवनलाई नयाँ तरिकाले फेरि अगाडि बढाउँछन्, जरुरी छैन। यी सबै कुराहरूलाई साहित्यमा कहिन्छ, बाङ भएर त्यसलाई एउटा माध्यम दिन्छ, भाषा त्यो चिज हो, त्यसले सबैलाई जोड्छ। एकपल्ट म एउटा ब्रसेलको एउटा प्रोग्राममा थिएँ, एउटा सङ्गीत बज्यो माथिबाट, त्यहाँ फिलिपिनो थियो, त्यहाँ मलेसियन थियो, त्यहाँ नेपाली थियो, बङ्गाली थियो, सबै मान्छेहरू थिए, म्युजिक एउटै थियो, तर सबै मान्छेले त्यसको रासास्वादन मात्रै गरिरहेका थिएनन्, कि मनोरञ्जनमा सँगसँगै उनीहरू हेरिरहेका थिए। मलाई अचम्म लाग्यो, किनभने धेरै वर्ष पहिला जङ्गबहादुर जब सामसुङ 200 वर्ष अगाडि लन्डनमा गएका थिए, राम्रो एउटा सङ्गीत उनको लागि प्रस्तुत थियो, खुट्टा उनले सङ्गीतको तालसम्म चलाउन थालिसकेपछि छेउमा बसेकी मेन जो उनकी इन्टरप्रेटर थियो, तिमी त गँवार भन्ने हामीले सुनेका थियौँ, सङ्गीतको सँगसँगै तिमी त खुट्टाको ताल दिइरहेका छौ, तिमी के बुझ्यौ र यो खुट्टाको ताल दिएउ भन्दाखेरि, गँवार जङ्गबहादुरले जो आफै मूर्ख भए पनि वास्तवमा उमर त थिएन, पढाइ मात्रै उसको थिएन, किनभने त्यति बेला शिक्षाको चलन नै थिएन, तपाईँलाई यति पनि थाहा छैन सङ्गीतको कुनै भाषा हुँदैन,
तलाई दिन थाहा छैन नेपालीहरु हरेक किसिमले आलोचित छन् विश्वभरि नै अनेक कहानी छन् उनीहरुको लागि तर उनीहरु त्यति पनि छैनन् जति ती मेमले चमगादुरलाई कल्पना गरेकी थिइन् नेपालीहरु बायो जस्तै देखिए पनि भित्र अत्यन्त कृष्ण बुद्धिका तर दुर्भाग्य सपनाको त्यो जुन वास्तवमा हामीले यथार्थमा रूपान्तरित गर्न नसकेपछि आज अहिले पनि हामीहरू अप्ठ्यारोमा छौँ कलकत्तामा पनि धेरै दाजुभाइहरू अप्ठ्यारोमा हुनुहुन्छ होला मलाई एकदम कुरालाई हामी व्यक्त गर्न सक्दैनौँ यी कथाहरू यी दुःखान्तहरू पीडाहरूलाई यो तरिकाबाट फेरि एकपल्ट जोडौँ भनेर साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभएको होला भन्ने ठानेर हामीहरू टाढाबाट आएका छौँ हामीलाई ठुलो प्रसन्नता भएको छ यो अवसर जित्यो कार्यवाहक राजु साहब त्यहाँबाट हामीलाई भनेर आउनुभयो डाक्टर शङ्कर शर्मा त मेरो मित्र पनि हुनुहुन्थ्यो हाम्रो थापाजीको पनि मैले नाम सुनेको थिएँ कताबाट केबाट घुम्ने उहाँको पनि मैले नाम सुनेको थिएँ यतिका सबै मित्रहरूलाई त पर्सनली म चिन्दिनँ डाक्टर कविता लामाको नाम चाहिँ काठमाडौँमा नै आइरहन्छ दार्जिलिङ सिक्किम डुवर्स कलकत्ता हाम्रो आफ्नै घर जस्तो लाग्छ अर्को घरको